गरेका छन्। तेस्रो विकेटका रूपमा र स्ट्राइकमा रित गौतम, अब मात्र 5 रनको आवश्यकता रहेको छ। सम्भवतः योभन्दा अगाडि आउट हुनुभन्दा अगाडि असिफले छक्का प्रहार गर्ने सोच बनाएर बल घुमाएका थिए, तर बल त्यति राम्रो ब्याटमा कनेक्ट हुन सकेन र रन आउटको शिकार हुन पुगे। फेरि रित गौतम स्ट्राइकमा, सरी, क्याच आउटको शिकार हुन पुगे। अब रित गौतम फेरि यो बल अगाडि बढेर खेलिएका छन् लमनको क्षेत्रमा, 1 रनको लागि यो समय नेपालको खातामा 89 रन। सँगै चौका मात्र होइन, छक्का प्रहार गरेका छन्। हाम्रा सहकर्मी साथीले यहाँबाट रोहितलाई चौका भन्नुभएको थियो, तर उनले विनिङ छक्का प्रहार गरेर नेपाललाई आज यो खेल जिताउन सफल भएको छ। र आजको यो खेल नेपालले 8 विकेटले जित्न सफल भएको छ। बधाई छ सम्पूर्ण हामी नेपालीलाई, नेपाली टोलीलाई विशेष गरी, र आजका नेपालका बलरहरूलाई जसले एउटा उत्कृष्ट बोलिङ गरेर आज एउटा सस्तैमा समेटेका थिए। मलेसियाका ब्याट्सम्यानहरूलाई 92 रनमा अल आउट पारेका थिए र 93 रनको झिनो लक्ष्य नेपालले 13 ओभरमा पुरा गरेको छ, 14 ओभरमा पुरा गरेको छ 2 विकेटको नोक्सानीमा। र तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ रोहित पौडेल र रित गौतमले पनि आज राम्रो इनिङ खेलेका छन्। ओपनर आएर एउटा राम्रो इनिङ खेलेका छन् र मान्नुपर्ने हुन्छ आज रित गौतमलाई पनि एउटा राम्रो इनिङ पुरा गरेर जाँदैछन्। खुसी छन् यहाँनिर कप्तान